नचिने त हेर्नु भएन हुन्छ ल, फेरि त्यो समय चाहिँ गरिन्छ होइन बुझ्ने। मैले एउटा मेन बक्स बनाएँ, मेन बक्सको भित्र चाहिँ के छ, बक्स भन्ने एक दुई तिन चार पाँचवटा डिप छ, त्यसपछि एउटा सर्कल भन्ने डिप छ है, यहाँ सबै क्लियर हुनुहुन्छ। अब यसको सिएसएसमा हेरौँ है, डट मेन बक्स, यसको विड्थ 700 800 px, हाइट 800 px, ब्याकग्राउन्ड कलर एउटा दिए हुन्छ नि बहिनी, ठिक छ। अब यसको प्याडिङ 20 px, यसको भित्र के छ अरू, डट बक्स होइन, बक्सको विड्थ 500 px, ठिक छ होइन, यस्तै आउँछ। अब यसलाई फ्लोट गऱ्यो भने एउटै लाइनमा आउँछ, फ्लोट मार्जिन 0 मार्जिन, ठिक छ है, यस्तै हुन्छ होइन। अब यसमा सर्कललाई, सर्कललाई यसो गराउँछु सेन्टरमा ल्याएर, सर्कललाई पनि फ्लोट गर्नुपर्छ है, नत्र त्यो दुइटा बिग्रेर आउँछ होला, सर्कल भयो, विड्थ 100 px, हाइट 100 px, यस्तै हुने होइन, यो डिपहरू छ, यो डिपहरूलाई फ्लोट गर्ने, विड्थहरू दिने अनि कलरहरू दिएपछि हुने त यस्तै हुने होइन। अब त्यो सर्कललाई चाहिँ अघि जस्तै एक्सएक्स र वाई एक्सिसको लाइनबाट हटाएर त्यसलाई अब हामी जेड एक्सिसमा लग्यो भने त्योभन्दा त्यो फ्रेमभन्दा माथि है, र यसको पोजिसन मिलाउनलाई चाहिँ पहिला जहिले पनि यसलाई पोजिसन रिलेटिभ है, अघि भने रिलेटिभ डिपबाट त्यसको पोजिसन कहाँ सेटल गर्ने भने चाहिँ के हुनुपर्छ, त्यो ए डिपभित्र हुनुपर्छ होइन, ए डिपभित्र भएपछि पो त्यो यो डिपबाट कति टाढा लाने भन्ने मिल्छ नि त, नत्र मिल्दैन होइन। अब यसलाई पोजिसन रिलेटिभ भने यसलाई चाहिँ पोजिसन एब्सोल्युट भन्छौँ है, ठिक छ, भनेपछि रिलेटिभको भित्र के हुँदो रहेछ, एब्सोल्युट है। अब यसलाई कहाँनिर लडाइन्छ, टप 50 px भनेको, टप 0 भनेको माथि टाँसेर बस्ने भयो, 50 भनेको त्यहाँबाट 50 px काउन्ट गर्दै तल आउनु भयो है, माइनस जान्छ फेरि त्यहाँदेखि माथि जान्छ नि, अनि लेफ्ट चाहिँ 120 px, यसको ब्याकग्राउन्ड कलर अर्कै थियो है, भएन। अब यो के हो त, यो रिलेटिभ डिपबाट टप चाहिँ कति छोड्यो, 50 हो कि होइन, लेफ्ट चाहिँ 120 छोड्यो होइन, यसरी अब हामीले यसको जति दिन्छौँ त्यही अनुसार यसले आफ्नो पोजिसन एडजस्टमेन्ट गर्छ है। राइट 120 भनेको, राइट 0 भनेको यो, 120 भनेको यहाँनिरबाट आउँछ है, किनभने अब यसले चाहिँ यिनीहरूको डिपको त्यो प्लेसमेन्टहरूलाई असर गर्दैन, बुझ्नुभएको छ, छैन गाह्रो छ, ठिक छ। त्यो चाहिँ अघिको जसरी ब्लकबाट के भयो बाहिर आएको भएर यसले अघिको ब्लकहरूलाई इफेक्ट गर्दैन है। अब यसलाई चाहिँ यो त एउटा भयो है, त्यसै गरी अर्को एउटा बनाऊ, फेरि सर्कल 2 गरेँ, यसलाई पनि पोजिसन एब्सोल्युट, टप 80 px, राइट
पोजिटिभ होइन, किन यसको पनि हामीले पोजिसन नम्बर टप प्लेसमेन्ट राइट प्लेसमेन्ट हामी गरेको थियो होइन. अब यसमा हेर्नु त के अरे, एउटा कालो चाहिँ यता छ, हरियो माथि आएको छ नि. अब हामीलाई चाहिँ कालोलाई माथि लानु पऱ्यो होइन. त्यही हो भने एउटा जेड इन्डेक्स भन्ने हुन्छ है, यो दुइटामा जेड इन्डेक्स अहिले कसैको पनि डिफाइन गरेको छैन नि. त्यही भएर यो हरियो चाहिँ यहाँ पछि लेखेकोबाट माथि आएको है. अब फेरि यसलाई पछाडि लेखिदिनु भने यो माथि आउँछ है, ठिक छ. अब अर्को तरिका पनि छ यसको लागि है. अर्को तरिका भनेको चाहिँ अहिले चाहिँ सर्कल माथि छ नि, अहिले यो सर्कल माथि आएको छ नि होइन, कालो चाहिँ कालो माथि आएको छ नि. अब हरियोलाई माथि ल्याउनु पऱ्यो भने हरियोकोमा गएर जेड इन्डेक्स गरिदिने, जेड इन्डेक्स वान माथि, कति पनि जेड इन्डेक्स छैन यसको भन्दा, यसको जेड इन्डेक्स धेरै भएपछि यो माथि आउँछ है. अब फेरि कालोलाई माथि ल्याउनु पऱ्यो भने यसको जेड इन्डेक्स भन्दा त्यसको जेड इन्डेक्स धेरै हुनु पऱ्यो, जेड इन्डेक्स 2 भयो भने अब चाहिँ यो माथि आउँछ है. पोर्टेबल लेयर जस्तो टाइप. अब यसलाई 5 गरिदियो भने फेरि यो माथि आउँछ भने, जुनको जेड इन्डेक्स धेरै भयो त्यसैको माथि आउँछ है. अब यो हेर्छ, यो पोजिसन रिलेटिभ भन्ने यसलाई त हामीले कहाँ असाइन गरेको, रिलेटिभ भन्ने डिपबाट टप र राइट भनेर यति भ्यालु असाइन गरेको छ नि. अनि यो रिलेटिभ डिप हिँड्दाखेरिमा त्यो पनि हिँड्छ, किनभने यो त यो डिपको टप 50 छोडेर बस्ने हो नि त जहिले पनि होइन. रिलेटिभ हिँड्दाखेरि यो पनि हिँड्छ, यहाँसम्म चाहिँ गर्नु त पहिला.